यो धत्ते निजमाययैव भुवना कारं विकारोज्झितो यस्याहु करुणा कटाक्ष विभवौ स्वर्गापवर्गाभिदौ प्रत्यगबोध सुखाद्वयं हृदि सदा पश्यन्ति यं योगिना तस्मै शैलसुताञ्चितार्धवपुषे सस्वन्नमस्तेजसे। ओम नमः शिवाय। शिव महापुराण को विद्येश्वर संहिता को अब नवो अध्याय में नंदिकेश्वरले भन्नुभो तत्रान्तरे तौ च नाथं प्रणम्य विधिमाधवौ बद्ध्वाञ्जलिपुटौ तूष्णीं तस्थतुर्दक्षवामगौ। सभा को मध्य में भगवान सदाशिवजी विराजमान हुनु भइसकेपछि ब्रह्माजी र भगवान विष्णु आफ्ना आराध्य ईश्वर भगवान सदाशिवलाई प्रणाम गरेर मौन धारण गर्दै दायाँ र बायाँ भागमा उभिनुभयो। त्यहाँ कुटुम्ब सहित भगवान सदाशिवलाई उत्तम आसनमा बसालेर दुवै देवताले परम पावन पुरुष प्रधान पदार्थद्वारा के गरे त भगवान शिवजीको पूजा गर्नुभयो। धेरै कालसम्म अविकृत भावले टिकाउ रहने वस्तुलाई पुरुष वस्तु भनिन्छ र थोरै समयसम्म रहने क्षणभङ्गुर वस्तुलाई प्राकृत वस्तु भनेर भनिन्छ। यसरी दुई वस्तुका विषयमा पनि भेद जान्नु पर्दछ। त्यसैले पुरुष वस्तु भनेको कहिले नाश नहुने प्रकारका वस्तुहरू आफ्नै पुरुषार्थले बनाएका दीर्घकालसम्म रहने जो प्रकृतिबाट उत्पन्न क्षणिक सबै वस्तुद्वारा उहाँको के गरियो भगवानको पूजा गरिएको थियो। मोतीको माला, कुण्डल, यज्ञोपवीत भनेको जनै, माला, रेशमी वस्त्र, औँठी, चन्दन फूल, कपूर, सेतो, छाता, पंखा, ध्वजा, चमर अनि यस्तै गरेर अगर धूपहरू लेपनहरू राखेर भगवान शिवलाई अत्यन्त दिव्य उपहार एवं मन वचनदेखि पर रहेका परमेश्वर्य र प्रभुलाई समर्पण गर्न योग्य तर अरू जीवले आफ्नो क्षमताबाट प्राप्त गर्न नसकिने वस्तुहरू समेत भगवान शिवलाई अर्पण गरेर ब्रह्मा र भगवान विष्णुले आफ्ना आराध्य आफ्ना अत्यन्त पूजनीय प्रभु भगवान सदाशिवको पूजा गर्नुभयो। अब भन्नुहुन्छ नन्दिकेश्वरले, हे सनत कुमार, संसारमा जति जति पनि उत्तम प्रकारका पदार्थ छन् ती सबै प्रभु भगवान शिवका निमित्त अर्पण गर्नका निम्ति योग्य हुन्छन्। भगवान सदाशिवजीले पूजा सम्मान र उपहार प्रदान गर्ने प्राचीन परम्परालाई यथावत रूपमा अग्रसारित गर्ने अभिलाषाले प्रसन्नतापूर्वक ती सबै प्रकारका वस्तुहरू क्रमैले त्यहाँ उपस्थित भएका सभ्यहरूलाई भगवान शिवले पुनः प्रदान गर्नुभयो। भगवान सदाशिवको हातबाट ती उत्तम प्रकारका पदार्थहरू ग्रहण गर्ने सभ्यहरूको बीचमा ठुलो कोलाहल भयो, ठुलो चिच्चाहट भयो। त्यसै सभामा सर्वप्रथम भगवान विष्णु र ब्रह्माजीले भगवान शंकरको पूजन गर्नुभयो अत्यन्त सम्मानपूर्वक। प्रसन्नः प्राहतौ नम्रौ संस्मितं भक्तिवर्धनः। आफ्नो पूजा गरेर विनम्र भएर उभिनुभएका ब्रह्मा र विष्णुलाई अत्यन्त प्रसन्न हुनुभएका भक्तको भक्ति बढाउने भगवान सदाशिवजीले मुस्कुराउँदै भन्नुभयो। भगवान शिवले भन्नुहुन्छ, तुष्टोह मध्यवां वत्सौ पूजयास्मिन् महादिने। भगवानले भन्नुभयो, बाबु हौ, आजको यो महादिनमा तिमीहरूको पूजालाई प्राप्त गरेर म धेरै खुसी भएँ, म धेरै सन्तुष्ट भएँ, म धेरै प्रसन्न भएको छु। त्यसै हुनाले यो मेरो पूजा भएको दिन परम पवित्र र महान भन्दा पनि महान हुनेछ। आजको यो तिथि शिवरात्रिको नामबाट संसारमा विख्यात भएर अनि मेरा निमित्त परम प्रिय तिथि मानिनेछ। शिवरात्रिको समयमा जसले मेरो मूर्तिको अथवा जसले शिवलिङ्गको पूजा गर्दछन् भने त्यो मानिसले जगतको सृष्टि पालन आदि कार्य गर्न पनि समर्थ हुनेछन्। जसले शिवरात्रिको तिथिमा अहोरात्र निराकार रहेर अथवा आफ्नो शरीरलाई जितेर निराहार रहेर जितेन्द्रिय भएर आफ्नो नीति र शक्ति अनुसार
प्रपञ्च रहित भएर मेरो पूजा गर्नेछन् त्यसले वर्ष दिनसम्म निरन्तर मेरो पूजा गर्दा प्राप्त हुने फललाई तत्काल प्राप्त गर्नेछ। जसरी पूर्ण चन्द्रको उदयमा चन्द्रमाको दर्शन पाउँदा सागरको वृद्धि हुन्छ, अर्थात् पूर्णिमाको चन्द्रमा देख्दा सागरमा उत्ताल प्रकारका तरङ्ग लहराउन थाल्दछन्, त्यसै गरेर यो शिवरात्रि तिथि धर्मको वृद्धिको अवसर हो। त्यसैले शिवरात्रिमा जहाँ जहाँ मेरो माङ्गलिक प्रतिष्ठा आदि उत्सव गरिन्छ त्यहाँ त्यहाँ धर्मको वृद्धि हुनेछ। सर्वप्रथममा जुन दिन ज्योतिर्मय स्तम्भको रूपमा प्रकट भएको थिए त्यो चाहिँ मार्गशीर्ष महिनाको आर्द्रा नक्षत्र भएको दिन हो। जुन मानिसले मार्गशीर्ष मासको आर्द्रा नक्षत्र भएको दिनमा पार्वती सहित मेरो दर्शन गर्दछन् अथवा मेरो लिङ्ग वा मूर्तिको दर्शन गर्दछन् त्यो मानिस मेरा लागि स्वामी कुमार भन्दा पनि प्रिय हुनेछ, अत्यन्त प्यारो रहनेछ। त्यसैले त्यस शिवरात्रिको मङ्गलमय अवसरमा जसले मेरो दर्शन गर्दछन् त्यसले सम्पूर्ण शुभ फल प्राप्त गर्दछन्। जसले त्यस दिनमा दर्शनका साथमा मेरो विधिवत पूजा पनि गर्दछन् भने यति धेरै फल पाउँछन् कि त्यसको वाणीद्वारा वर्णन गर्न सकिँदैन। युद्धको रङ्गमञ्च बनेको यो ठाउँमा मैले लिङ्गको रूप लिएर विशालता प्राप्त गरेँ। त्यसैले लिङ्गको प्रादुर्भाव भएको यो ठाउँ लिङ्गस्थानका नामबाट संसारमा प्रसिद्ध हुनेछ। त्यसैले हे बाबुहरू हो, हे छोराहरू हो, अनाद्यन्तमिदं स्तम्भम् अणुमात्रं भविष्यति दर्शनार्थं हि जगतां पूजनार्थं हि पुत्रकौ। हे छोराहरू, अनादि अनन्त विशाल यो मेरो ज्योतिर्मय स्तम्भ आजदेखि संसारका भक्त नर नारीले दर्शन गर्न र पूजा गर्न पाउन् भन्ने उद्देश्यले अणु परिमाणको अत्यन्त सानो हुनेछ। यो लिङ्ग सबै किसिमका भोगहरू सुलभ गराउने भुक्ति एवं मुक्तिको एकमात्र उपाय बन्ने छ। यो लिङ्गको दर्शन स्पर्शन र ध्यान गर्नाले प्राणीहरूको जन्म मृत्युको चक्रबाट मुक्ति हुनेछन्। त्यसैले यो ठाउँमा अग्निको पर्वत समान लिङ्गको प्रादुर्भाव भएको हुनाले यो ठाउँ पृथ्वीमा अरुणाचल नामले संसारमा प्रसिद्ध हुनेछ। यसैले अब यहाँ अनेक थरी प्रकारका महान भन्दा पनि महान तीर्थहरू प्रकट हुनेछन्। यहाँ चाहिँ बसोबास गर्नाले, यहाँ प्राण त्याग गर्नाले प्राणीहरूका लागि मोक्षको द्वार खुल्नेछ। यो अरुणाचलमा भगवान शिवको प्रीतिका लागि कल्याणदायक रथोत्सवादि माङ्गलिक कार्य गरिनेछन् र यो ठाउँको वरिपरि मानिसहरूले बसोबास गर्नेछन्। मेरा क्षेत्रहरूमध्ये यो क्षेत्र सर्वोत्तम हुनेछ। यो चाहिँ अरुणाचल क्षेत्र वा लिङ्गस्थान क्षेत्रको सम्झना मात्र गर्दा पनि मानिसहरूका निमित्त मुक्ति सुलभ हुनेछ। त्यसैले यो अत्यन्त रमणीय क्षेत्र अरुणाचल महान भन्दा पनि महान तीर्थ हो। यो सबैको कल्याण मङ्गल गर्ने अमोघ शक्तिले सम्पन्न छ। यो शुभ छ र सबैलाई संसार सागरबाट मुक्ति प्रदान गर्न पनि समर्थ छ। यहाँ आएर लिङ्गधारी परमेश्वर म शिवको यहाँ रहेको लिङ्गमा पूजा गरेमा पूजन क्रियाको पुण्यफलका रूपमा सालोक्य, सामिप्य, सारूप्य, सारष्टि र सायुज्य नाम गरेका 5 प्रकारका मुक्तिहरू प्राप्त गर्न सकिनेछ। तिमीहरू सबैले देवताहरूले पनि आफ्नै सबै मनोरथहरू पूर्ण रूपमा पूर्ण तुल्याउनेछौ। भगवान सदाशिवले यसरी विनित हुनु भइसकेपछि ब्रह्माजी र भगवान विष्णुमाथि अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो। त्यसपछि पहिले उहाँहरू दुवैका बीचमा परस्पर युद्ध हुँदा त्यहाँ मारिएका, त्यहाँ मृत्युलाई प्राप्त गरेका सैनिकलाई आफ्नो शक्ति र अमृत धाराको सेचन गरेर भगवानले फेरि बिउताइदिनुभयो, फेरि जीवित बनाइदिनुभयो र ती दुवै देवताको सम्मोह र परस्पर विद्वेष हटाउने उद्देश्यले भन्नुभयो, हे ब्रह्मा, हे विष्णु, सकल साकार र निष्कल निराकार मेरा यी 2 रूप छन्। अरू देवताका यस्ता 2 रूप हुँदैनन्। त्यसैले ती देवता अब ईश्वरको प्राप्तिको, ईश्वरको अथवा विभागभित्र पर्ने नपर्ने भन्ने कुरा हुन्छ। यो छोरा हो, पहिले म लिङ्ग रूपमा प्रकट भएँ र पछिबाट मूर्तिमान रूपमा। त्यसैले यी दुवै मेरा रूप हुन्। ब्रह्म भाव मेरो निष्कल रूप हो भने महेश्वर भाव चाहिँ मेरो सकल रूप हो।
अब भगवान शिवका निष्कल रूप र सकल रूप नै मेरा सिद्ध रूप हुन्। म बाहेक अरू कसैका यस्ता रूप हुँदैनन्। त्यसैले ईश्वरत्व अन्यमा रहँदैनन्। त्यसैले तिमीहरू जस्ता दुई ठूला देवताहरूमा यो प्रकारको विवाद हुनु हुँदैन। तिमीहरूले अज्ञानले ढाकिएकाले आफूलाई अलौकिक ईश्वरत्व रहेको देखाएर अभिमान गर्यौ। तिमीहरूको यही अभिमानलाई छिया छिया तुल्याउनका निम्ति मैले चाहिँ यो रणभूमिमा ज्योतिर्मय अनल स्तम्भका रूपमा प्रकट भएको हुँ। तिमीहरूले आफू ईश्वर भएको अभिमान छाडिदेऊ। आफ्नो बुद्धि ममा लगाऊ। मेरै कृपा प्रसादबाट लोकमा सबै पदार्थ प्रकाशित हुन्छन् भन्ने तथ्यको बोध गर। बारम्बार वास्तविक अर्थको बोध गराउने गुरुका वचन मेरो ब्रह्मरूपताका प्रमाणका रूपमा रहेका छन्। तिमीहरूमाथि मेरो प्रेम भएका कारण म भन्दैछु कि म नै परब्रह्म हुँ। म चाहिँ कलासहित हुनाले सकल अर्थात् साकार शिव हुँ भने निष्कल हुने भएकाले निराकार ब्रह्मरूप शिव पनि हुँ। ब्रह्म हुनाले म ईश्वर हुँ। जीवहरूमा अनुग्रह आदि गर्नु चाहिँ मेरो फेरि यो विशेष कार्य हो। बृहत्त्वाद् बृहन्नत्वात् तच्च ब्रह्माहं ब्रह्म केशवो समत्वाद् व्यापकत्वाच्च तथैवात्मा हमर्भकौ बृहत्त्वाद् बृहन्नत्वाच्च ब्रह्माहं ब्रह्म केशवो। त्यसैले हे ब्रह्मा, अब यस प्रकारले अब म चाहिँ निष्कल हुनाले ब्रह्मरूप शिव पनि हुँ। ब्रह्म हुनाले म ईश्वर हुँ। जीवहरूमा अनुग्रह आदि गर्नु मेरो कार्य हो। हे ब्रह्मा, हे विष्णु, अब बृहत्वाद सबैभन्दा बृहत हुनाले विशाल हुनाले र जगतको वृद्धि गराउने हुनाले म चाहिँ ब्रह्माहं ब्रह्म केशव ब्रह्म हुँ। हे छोराहरू हो, समत्वाद व्यापकत्वाच्च सर्वत्र समान रूपमा रहने हुनाले म चाहिँ सर्वत्र व्याप्त हुनाले म आत्मा पनि हुँ। म बाहेक अरू सबै तत्त्व आत्मा होइनन्, जीव मात्र हुन् भन्ने कुरामा कुनै सन्देह छैन। अनात्मान परे सर्वे जीवा एव न संशयः। त्यसैले म ईश्वर भएका हुनाले अनुग्रहदेखि सृष्टिसम्मका अर्थात् सृष्टि स्थिति लय अनुग्रह र तिरोभाव यी पाँच चाहिँ मेरा नित्य कृत्य हुन्, अरू कसैका होइनन्। किनकि म नै सबैको ईश्वर हुँ। सर्वप्रथम मेरो ब्रह्म रूपतालाई बुझाउन निष्कल लिङ्ग प्रकट भएको हो। हे छोराहरू हो, तिमीहरूले नजानेको ईश्वरत्व तिमीहरूलाई बुझाउनका लागि म चाहिँ सकल अर्थात् साकार रूपमा प्रकट भएर तत्काल साक्षात् ईश्वरको रूपमा देखिए। मेरो जुन यो कलासहितको साकार रूप छ त्यसले ममा ईश्वरता रहेको तथ्यलाई शीघ्र बोध गराउँछ। जुन यो निष्कल अर्थात् निराकार ज्योतिर्मय स्तम्भको रूप छ त्यो चाहिँ मेरो के हो त ब्रह्मत्वको, त्यसले चाहिँ मेरो ब्रह्मत्वको बोध गराउँछ। यो ज्योतिर्मय स्तम्भ मलाई चिनाउने चिन्ह भएकाले यसलाई त्यसै अर्थमा लिङ्ग भनिनेछ। अब यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने भक्तवृन्द, अब लिङ्ग भनेको के हो त भने चिन्ह हो। यो ज्योतिर्मय स्तम्भ मलाई चिनाउने चिन्ह भएकाले यसलाई त्यसै अर्थमा लिङ्ग भनिनेछ। हे छोरा हो, तिमीहरूले नित्य यस लिङ्गको पूजा गर्नु पर्दछ भनेर भगवानले के गर्नुभयो भने त्यो प्रकारको कुरा गर्नुभयो। लिङ्ग लक्षणयुक्तत्वान् मम लिङ्गम भवेदिदम्। भगवान शिवजीलाई चिनाउने चिन्ह भएको हुनाले यसलाई लिङ्ग भनियो। यो कुरा बुझ्नु आवश्यक छ। त्यसैले यो लिङ्ग चाहिँ मेरो आत्मरूप हो। यसको नित्य आराधना गर्दा साधकले मेरो सामिप्यता प्राप्त गर्दछ। लिङ्ग अर्थात् दिव्य स्तम्भ र लिङ्गी म शिवमा कुनै अन्तर नभएकाले यो लिङ्ग महामहिम छ र नित्य पूजनीय पनि छ। लिङ्ग लक्षणयुक्तत्वान् मम लिङ्गम भवेदिदम्। यो बुझ्नु पर्यो। लिङ्ग भनेको भगवान शिवजीको चिन्ह हो, भगवान शिवजीको स्वरूप हो भन्ने कुरालाई हामीले ज्ञान गर्नु पर्दछ। अब जुन कुनै भक्तले जुनसुकै ठाउँमा अब मेरो निष्कल लिङ्गको प्रतिष्ठा गर्दछ भने त्यहाँ मैले आफू प्रतिष्ठा योग्य नभए पनि अर्थात् निराकार भए पनि प्रतिष्ठा प्राप्त गर्दछु। एउटा लिङ्गको स्थापना गर्ने भक्त मेरै समान स्थितिमा प्राप्त हुन्छ भन्ने फल बताइएको छ। कसैले दोस्रो लिङ्गको स्थापना गर्दछ भने त्यो मेरै आकारमा परिणत हुन्छ भन्ने फल बताइएको छ।
मेरो चाहिँ आराधना गर्दा लिङ्गको स्थापना गर्नु प्रमुख विषय हो। मेरो विग्रह अर्थात् मूर्तिको स्थापना गर्नु गौण अर्थात् अप्रधान विषय हो। लिङ्गको स्थापना नगरी मूर्तिको मात्र स्थापना गरिएको ठाउँ मेरो क्षेत्र अथवा तीर्थ हुँदैन। त्यसैले आवश्यक रहन्छ क्षेत्र वा तीर्थको संज्ञा प्राप्त गराउने कारण लिङ्ग प्रतिष्ठा नै हो। त्यसैले यो चिन्ह हुनु अत्यन्त आवश्यक छ भनेर भगवान शिवजीले के गर्नुभयो, ब्रह्मा र विष्णुलाई यसरी बताउनुभयो। यसरी शिव महापुराणको अब विद्येश्वर संहिताको 9औं अध्यायलाई पूर्ण गर्दै अब चाहिँ हामी 10औं अध्यायमा प्रवेश गर्दछौँ। शिव महापुराणको विद्येश्वर संहिताको 10औं अध्यायमा अब प्रभु बताउँदै जानुहुन्छ। भगवानले ब्रह्मा र विष्णुले प्रश्न गर्नुभयो, हे प्रभु, सृष्टि आदि 5 कृत्यका लक्षण के हुन् हामीलाई बताउनुहोस् भन्दा शिवले भन्नुभयो, मेरा 5 कृत्यहरूको बोध गराउने काम गहन छ, तर पनि म तिमीहरूलाई बताउँदछु सुन। हे ब्रह्मा, हे विष्णु, सृष्टि, पालन, संहार, तिरोभाव र अनुग्रह यी चाहिँ 5 नै मेरा जगतसँग सम्बन्ध राख्ने कार्य विशेष हुन्। यी 5 कृत्य नित्य सिद्ध छन्। संसारको रचनाको शुभारम्भलाई सृष्टि अथवा सर्ग भनेर भनिन्छ। मद्वारा संरक्षित एवं पालित भएर सृष्टि स्थिर रहनु नै स्थिति हो। सृष्टिको विनाश हुनु नै संहार हो। त्यस संसारबाट उद्धार गर्नु अथवा प्राणहरूको उत्क्रमण हुनु तिरोभाव हो र जागतिक यो तत्त्वहरूबाट सदाका लागि छुटकारा प्राप्त गर्नु चाहिँ अनुग्रह हो। यी चाहिँ मेरा प्रमुख कार्यहरू हुन्। यी 5 कार्यलाई पृथ्वी आदि 5 महाभूतले जलमा शहरको मुख्य द्वारको प्रतिबिम्ब परे झैं धारणा गर्दछन्। मेरा सृष्टि, स्थिति, संहार र तिरोभाव यी 4 कृत्यले संसारको विस्तार गर्दछन्। अनि मेरो 5औं कृत्य अनुग्रह मोक्षको कारणका रूपमा रहेको छ। यो कृत्य ममा नै अचल भावले थिर रहेको छ। मेरा भक्तहरूले यी 5 कृत्यलाई पृथ्वी, जल, तेज, वायु, आकाश नामक 5 महाभूतमा रहेको देख्दछन्। सृष्टि भूतलमा, स्थिति जलमा, संहार तेजमा, तिरोभाव चाहिँ वायुमा, अनुग्रह आकाशमा रहेका हुन्छन्। पृथ्वीले सृष्टि गर्दछिन्, जलले त्यसमा जीवन वृद्धि र रक्षा गर्दछ, अग्निले सबैलाई खरानी गराउँछ, हावाले सबैलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउँछ, आकाशले सबैमाथि अनुग्रह गर्दछ भन्ने कुरा विद्वानहरूले राम्रोसँग बुझ्नु पर्दछ। यसरी सर्ग आदि 5 कृत्यहरूको भार वहन गर्नका लागि नै मेरा 5वटा मुखहरू रहेका छन्। यसैले पञ्चमुख मेरो हुनुको कारण के हो त, मेरो सद्योजात अघोर तत्पुरुष वामदेव नामक 4 मुख पश्चिमादि 4 दिशामा फैलिएका छन् भने ईशान नामक 5औं मुख चाहिँ यी 4 दिशाको माझमा रहेको छ। हे बाबुहरू, तिमीहरू दुवैको भाग्यले ठूलो तपस्या गरेर मलाई प्रसन्न गराएर मबाट सृष्टि र स्थिति नामका मेरा 2 प्रकारका कृत्यहरू सम्पन्न गर्ने अधिकार तिमीहरूले पाएका थियौ। त्यसैले त्यसै समयमा मेरा विभूति रूप रुद्र र महेश्वरले संहार र तिरोभाव नामक उत्तम कृत्य गर्ने अधिकारलाई प्राप्त गरेका थिए। तर अनुग्रह नामक 5औं कृत्यलाई कसैले पनि प्राप्त गर्न सक्दैन। हे ब्रह्मा, हे विष्णु, तिमीहरू दुवैले अथवा तिमीहरू दुवैले समयले गर्दा पहिलेका ती 2 कर्म सृष्टि र पालनलाई बिर्सियौ, तर रुद्र र महेश्वरले भने आफ्ना कर्म बिर्सिएन। त्यसैले रुद्र र महेश्वरलाई रूप, वेश, कृत्य, वाहन र आयुध आदिमा मैले आफ्नै समान तुल्याएको हुँ। हे बाबुहरू हो, तिमीहरूले मेरो ध्यान गर्न छाड्यौ, त्यसैले तिमीहरूमा मोहले बास गर्यो र तिमीहरू मूढ बन्यौ। मेरो वास्तविक रूपको चिन्तन गरेर मलाई जानेपछि त्यस्तो मूढता मूर्खता रहने छैन र तिमीहरू मान र रूपमा पनि महेश्वर समानका हुनेछौ। अब त्यसै कारणले मेरो स्वरूप बोधको सिद्धिका निम्ति अब उपरान्त तिमीहरूले अहंकारलाई नाश गर्ने ओमकार नामक मेरो मन्त्रको जप गर। मैले पूर्वकालमा तिमीहरूलाई मेरो स्वरूप मानिएको सारै नै मंगलमय ओमकार मन्त्रको उपदेश गरेको हुँ। मेरो चाहिँ स्वरूपको ज्ञान गराउने यो ओमकार मन्त्र सर्वप्रथम मेरो मुखबाट प्रकट भएको हो।
ओमकार वाचक हो र म चाहिँ वाच्य हो। यो मन्त्र मेरै स्वरूप हो। नित्य ओमकारको अनुस्मरण गर्दा मेरो अनुस्मरण हुन्छ। सर्वप्रथम मेरो उत्तर मुखबाट अकार पैदा भयो, पश्चिम मुखबाट उकार र दक्षिणबाट मकार उत्पन्न भयो, पूर्व मुखबाट बिन्दु प्रकट भयो र मध्यवर्ती मुखबाट नाद प्रकट भयो। यसरी 5 अवयव सहित ओमकारको विस्तार भयो। फेरि उक्त प्रकारका 5 अवयवहरूको एक आपसमा मिश्रण हुँदा चाहिँ त्यो प्रणव नामक ओमकार नामक एउटा अक्षरका रूपमा परिणत भयो र ओमित्येकाक्षरम ब्रह्म भयो। वेदमा वर्णित नारी पुरुषात्मक 2 कुलले व्याप्त यो नाम रूपात्मक विशाल संसार ओमकार मन्त्रले व्याप्त भएको छ। त्यो ओमकार शिव र शक्तिको पनि बोधक मन्त्र हो। यसै ओमकारबाट अकारादि क्रम र नकारादि क्रमले ओम नमः शिवाय नामक पञ्चाक्षरी मन्त्रको प्रकट भयो। अओम एवं नाद र बिन्दुबाट मेरो स्वरूपको बोध गराउने 5 अक्षरको उक्त मन्त्रबाट अ इ उ रि रे एवं क वर्ग चाहिँ च वर्ग आदि 5 वर्णका क्रमले मातृकाहरू प्रकट भएका छन्। यसरी उक्त मातृकाहरूबाट शिरोमन्त्र पैदा भएका हुन् अनि शिरोमन्त्रबाट त्रिपदा गायत्री पैदा भएकी हुन्। गायत्रीबाट 4 वेद प्रकट भए, वेदबाट कोटि कोटि मन्त्र पैदा भए, ती मन्त्रबाट भिन्न भिन्न कार्यहरूको सिद्धि हुन्छ। उक्त मूल मन्त्र ओमकार एवं पञ्चाक्षरी मन्त्रबाट भोग र मोक्ष दुवै सिद्ध हुन्छन्। मेरो साकार स्वरूपसँग राख्ने सबै उत्तम प्रकारका मन्त्रहरू प्रत्यक्ष रूपमा भोगदायक र मोक्षदायक पनि छन्। अब नन्दिकेश्वरले भन्नुहुन्छ, सनत कुमार गुरुरूप भगवान शिवले उत्तरतर्फ फर्किएर ब्रह्मा र विष्णु दुवैलाई तिनका शिरमाथि वस्त्र राखेर आफ्नो वरद करकमल पनि तिनकै शिरमा राखेर पार्वती सहित बसेर ओम नमः शिवाय मन्त्रको दीक्षा पनि प्रदान गर्नुभयो, दीक्षा दिनुभयो। भगवान शिवले यन्त्र र तन्त्र समेत पञ्चाक्षरी मन्त्र 3 पटक उच्चारण गरेर दुवै देवतालाई मन्त्र सुनाउनु भयो र शिष्य रूप ती 2 देवताले पनि गुरु दक्षिणाका रूपमा आफैलाई समर्पित गर्नुभएको थियो। मन्त्रलाई ग्रहण गरेपछि दुवै देवताको सामुमा गएर हात जोडेर जगतका गुरु भगवान शिवको के गर्नुभयो, प्रार्थना गर्नुभयो। ब्रह्मा र विष्णुले भन्नुभयो, प्रभु हजुर निष्कल निराकार रूप हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौँ। हजुर निष्कल तेजबाट प्रकाशित हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौँ। हजुर सबैका नाथ हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौँ। हजुर सबैका स्वामी हुनुहुन्छ, हजुरलाई नमस्कार गर्दछौँ। हजुर सबैका परमात्मा आत्मा हुनुहुन्छ, हजुरलाई नमस्कार। हजुर वाच्यार्थ रूप हुनुहुन्छ, प्रणवलिङ्ग हुनुहुन्छ, सृष्टि स्थिति संहार तिरोभाव र अनुग्रह 5 कृत्य सम्पन्न हजुरले गर्नुहुन्छ। हजुर पञ्च ब्रह्म स्वरूप र पञ्चकृत्य हुनुहुन्छ। हजुर सकल र निष्कल गरेर 2 रूप हजुरका छन्। त्यसैले हजुर सद्गुरु र कल्याणका महान शम्भु हुनुहुन्छ, हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। यसरी आफ्ना गुरु सदाशिवको पद्यहरूद्वारा प्रार्थना गरेर ब्रह्माजी र भगवान विष्णुले उहाँका पाउमा प्रणाम गर्नुभयो। भगवान शिवले भन्नुभयो, बाबु हो, तिमीहरूलाई मैले सम्पूर्ण तत्त्वको उपदेश गरेँ र प्रयोगात्मक रूपमा प्रत्यक्षीकरण पनि मैले गराएँ। मैले चाहिँ देवी पार्वतीलाई पहिले उपदेश गरेको मेरो आत्मरूप ओमकार मन्त्र तिमीहरूले के गर्नु, सधैँ जप गर्नु। यस मन्त्रको निरन्तर जप गर्नाले ज्ञान र भाग्य दुवै नित्य र स्थिर हुन्छन्। आर्द्रा नक्षत्र र चतुर्दशी तिथि भएको दिनमा यो मन्त्रको जप गर्नाले अक्षय फलको प्राप्ति हुन्छ। आर्द्रा नक्षत्रमा सूर्य गएको समय आषाढ महिना अथवा यसमा एक पटक मात्रै पनि यो मन्त्रको जप गर्नाले करोडौं गुणा फलको प्राप्ति हुन्छ। पूजा हवन र तर्पणका लागि मृगशिरा नक्षत्रको अन्तिम चरण र पुनर्वसु नक्षत्रको प्रथम चरणलाई आर्द्रा नक्षत्र समान मानिएको छ। ब्राह्म मुहूर्त एवं प्रातःकाल र सङ्गमकालमा शिवलिङ्गको स्वरूप दर्शनका गरिमा विशेष फलको प्राप्ति हुन्छ। चतुर्दशी तिथिमा पुण्यकर्म गर्दा आधा रातसम्म व्याप्त हुने चतुर्दशीलाई लिनुपर्छ। चतुर्दशीले पछिल्लो तिथि भेटेको भई प्रदोषकाल व्यापी चतुर्दशी पुण्यकर्मका लागि ग्राह्य हुन्छ। मेरो पूजा गर्न चाहने साधकहरूका लागि मेरो लिङ्ग मूर्ति समान महत्त्वका छन्, तर पनि
मूर्तिभन्दा लिङ्गको ठाउँ उच्च छ, स्थान छ, उच्च छ। त्यसैले मोक्षको कामना गर्ने साधकले शिवलिङ्गको पूजा गर्नुपर्छ। लिङ्गको प्रतिष्ठा गर्दा ओमकार मन्त्रको प्रयोग गर्नुपर्छ। मूर्तिको पूजा गर्दा भने शिव पञ्चाक्षरी मन्त्रको प्रयोग गर्नुपर्छ। उत्तम द्रव्यहरूको उपयोग गरेर आफै लिङ्ग वा मूर्तिको प्राण प्रतिष्ठा गर्नुपर्छ। आफू प्रतिष्ठा गर्न असमर्थ भएमा अरूद्वारा भए पनि प्रतिष्ठा गराउन सकिन्छ। लिङ्ग अथवा प्रतिमामा मेरो पूजा गर्दा अनेक थरी उपचारको उपयोग गर्नुपर्छ। यसरी पूजा गर्नेका लागि मेरो पद सुलभ हुन्छ भने दुवै शिष्यहरूलाई उपदेश दिएर भगवान शिवजी त्यही नै अन्तर्ध्यान हुनुभयो। यसरी भगवान शिवजीले शिव महापुराणको विद्येश्वर संहिताको 10औं अध्यायमा ओमकारको उपदेशको वर्णन गर्नुभयो। अब 11औं अध्यायमा अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ सुतजीलाई, कथम लिङ्गम प्रतिष्ठाप्यं कथम वा तस्य लक्षणं कथम वा तत्समभ्यर्च्यं देशे काले च केनहि। ऋषिहरूले प्रश्न गर्नुभयो, सुतजी महाराज अब लिङ्गको प्रतिष्ठा कसरी गर्नुपर्छ, लिङ्गको लक्षण के हो, कुन देश र कालमा कसरी लिङ्गको पूजा गर्नुपर्छ भन्दा सुतजीले भन्नुहुन्छ, युष्मदर्थं प्रवक्ष्यामि बुध्यतामवधानतः अनुकूले शुभे काले पुण्डे तीर्थे तटे तथा। सुतजीले भन्नुहुन्छ, ऋषिगणहरू म हजुरहरूको ज्ञानका लागि ती प्रश्नहरूको उत्तर दिन्छु, ध्यानपूर्वक सुन्नुहोस्। हजुरहरू सावधान भएर श्रवण गर्नुहोस्। आफ्नो अनुकूल उत्तम समयमा त्यस्तो पुण्य तीर्थ अथवा पुण्य नदीको तीरमा आफ्नो इच्छाअनुसार लिङ्गको स्थापना गर्नुपर्छ। जहाँ गएर नित्य पूजा गर्न सकिन्छ। आफ्नो रुचि अनुसार माटोद्वारा, जलद्वारा एवं धातुद्वारा कल्पशास्त्रमा अथवा शैव शास्त्रमा बताइएका लक्षण राम्ररी मिल्ने लिङ्गको पूजा गर्नाले छिट्टै पूजाको फलको प्राप्ति हुन्छ। चल लिङ्गको स्थापना गर्दा सूक्ष्म लिङ्गलाई विशेषता दिनुपर्छ र स्थिर लिङ्ग स्थापना गर्दा चाहिँ ठुल लिङ्गलाई महत्त्व दिनुपर्छ। लक्षण मिलेको पीठसहित शिवलिङ्गको प्रतिष्ठा गर्नुपर्छ। मण्डलाकार बाटुलो र चतुष्कोण 4 कुने अथवा 3 कुने खालको खुट्टा झैँ तलमाथि फुकेको र बीचमा सुकेको शिवलिङ्गको पीठ बनाएमा उत्तम फलको प्राप्ति हुन्छ। सबैभन्दा पहिले माटो, पत्थर आदिबाट अथवा फलाम आदिबाट के गर्ने शिवलिङ्गको निर्माण गर्नुपर्छ। जुन द्रव्यबाट शिवलिङ्गको निर्माण गरिएको हुन्छ त्यसैबाट त्यसको पीठ पनि बनाउनुपर्छ। यसैले अचल प्रतिष्ठा गरिने शिवलिङ्गको यो विशेषता हो। यही नै चल प्रतिष्ठा गरिने शिवलिङ्गमा चाहिँ शिवलिङ्गमा पनि लिङ्ग र पीठको उपादान एउटै हुनुपर्छ। तर बाण लिङ्गका लागि यस्तो नियम छैन। अचल लिङ्गको निर्माण गर्दा लिङ्गको लम्बाई अब यो निर्माणकर्ता अथवा प्रतिष्ठा गर्न चाहने कर्ताका औँलाको 12 अङ्गुल प्रमाणको हुनुपर्दछ प्रतिष्ठा गर्ने समयमा। यसैले अब यस्तै लिङ्गलाई उत्तम भनेर मानिएको छ। अब उक्त परिमाण भन्दा कम अङ्गुल परिमाणको लिङ्ग भएमा फलमा पनि कमी हुन्छ। त्यसभन्दा अधिक भएमा दोष हुँदैन। चरलिङ्ग अथवा चललिङ्गको परिमाण भने कमसे कम कर्ताको 1 अङ्गुल बराबर हुनै पर्छ। कर्ताले सर्वप्रथम शिल्पशास्त्र अनुसार देवताहरूका मूर्तिहरूद्वारा सुहाएको एउटा सुन्दर मन्दिरलाई तयार गर्नुपर्छ। त्यो मन्दिरको गर्भगृह सुन्दर, सुदृढ र ऐना जस्तै स्वच्छ हुनुपर्छ। त्यसैलाई नवरत्नद्वारा सजाउनुपर्छ। त्यसको पूर्व वा पश्चिम दिशामा 2वटा मुख्य द्वार हुनुपर्छ। गर्भगृहको माझमा जहाँ शिवलिङ्गको प्रतिष्ठा गरिन्छ त्यहाँ गहिरो खाडल खनेर त्यसभित्र निरमणिक, वैदुर्य, पन्ना, लसुनिया, मोती, मुङ्गा, गोमेद र हीरा यी नवरत्नका साथमा अरू प्रकारका द्रव्य वैदिक मन्त्र उच्चारण गर्दै राख्नु पर्दछ। यी रत्नहरूको बीचमा लिङ्गको स्थापना गर्नुपर्दछ। अब लिङ्गको पश्चिम, उत्तर, दक्षिण, पूर्व र माथि 5 ठाउँमा चाहिँ के गर्नुपर्दछ? क्रमशः ओम सद्यो जातम,
ओम वामदेवाय, ओम अघोरेभ्यो, ओम तत्पुरुषाय, ओम ईशानाय आदि इत्यादि यी 5 प्रकारका वैदिक मन्त्रद्वारा पूजा गरेपछि अग्नि स्थापना गरेर धेरै थरी हवनीय पदार्थले गणसहित भगवान शिवका निमित्त अग्निमा हवन गर्नुपर्छ। द्रव्य अलङ्कार दक्षिणा अनि आदिद्वारा गुरु एवं आचार्यको सत्कार गरेर इच्छा पुग्ने गरेर ऐश्वर्य दिएर बान्धवहरूको सत्कार गरेर उनीहरूलाई सन्तुष्ट बनाउनुपर्छ। याचकहरूलाई सुवर्ण गृह धन एवं सुसम्पत्ति जड पदार्थ गाई आदि अजड पदार्थ अर्थात् चेतन पदार्थ प्रदान गर्नुपर्दछ। यसै किसिमबाट अब थावर र जङ्गम सबै जीवहरूलाई यत्नपूर्वक सन्तुष्ट बनाइसकेपछि सोनो वा नवरत्नले भरिएको गर्भगृहको माझमा रहेको खाडलमा ओम सद्योजाताय इत्यादि पञ्चब्रह्म मन्त्र उच्चारण गरेर परम कल्याणकारी परमेश्वर सदाशिवको ध्यान गर्नुपर्छ। त्यसपछि नाद घोष सहित महामन्त्र प्रणवको उच्चारण गरेर उक्त खाडलमा शिवलिङ्गको स्थापना गरेर त्यसलाई पीठसँग जोड्नुपर्छ। त्यसपछि जोडिएका ठाउँमा जोड्नका लागि मसलाहरूको बलियो लेप दलेर लिङ्गलाई अचल तुल्याउनु पर्छ। यसै गरी शिवलिङ्ग समीपमा के गर्ने पञ्चाक्षर मन्त्रले शिवजीको विग्रह अर्थात् मूर्तिको पनि प्रतिष्ठा गर्नुपर्छ। लिङ्ग प्रतिष्ठामा जसरी भूमि संस्कार आदि कर्म गरिन्छ त्यसै गरी मूर्ति प्रतिष्ठामा पनि त्यही गर्नुपर्छ। जहाँ लिङ्ग प्रतिष्ठा गरिन्छ त्यसको नजिकै परम शुभ स्वरूप भएको प्रतिमालाई शिव पञ्चाक्षर मन्त्रले स्थापना गर्नुपर्छ। यो प्रतिमा स्थापना उत्सवका लागि बाहिर जात्रा उत्सवका लागि र बाहिर जात्रा चलाउने यो सम्बन्धमा प्रयोग गर्नका निम्ति आवश्यक हुन्छ। मूर्ति स्थापना गर्ने क्रममा गुरुजन अथवा महात्माहरूले पूजा गरेको मूर्ति ल्याएर स्थापना गर्नुपर्छ। यसरी लिङ्ग र मूर्तिमा गरिने भगवान शिवको पूजाबाट शिवपद प्राप्त हुन्छ। अर्को प्रकारले हेर्ने हो भने लिङ्ग 2 किसिमका हुन्छन्, एउटा थावर अर्को जङ्गम। वृक्ष पोथ्रा लता आदिलाई परमेश्वरको थावर लिङ्ग भनिन्छ र कृमि किरा आदिलाई जङ्गम लिङ्ग भनेर भनिन्छ। थावर लिङ्गको जलसेचन आदि कर्मद्वारा सेवा गर्नुपर्छ र जङ्गम लिङ्गलाई आहार जल आदि प्रदान गरेर तृप्त गर्नुपर्छ। थावर एवं जङ्गमलाई सुखी तुल्याउन पूजा हुन्छ भन्ने तथ्य विद्वानहरूले बताउँछन्। शिवलिङ्गको फेदमा रहने पीठ भगवती पार्वतीको रूप हो र शिवलिङ्ग चिन्मय परमात्मा शिवजीको रूप हो। भगवान शङ्कर जसरी भगवती पार्वतीलाई काखमा राखेर सिंहासनमा विराजमान हुनुहुन्छ त्यसरी लिङ्गले पनि निरन्तर पीठलाई काखमा धारण गर्दछ। यसरी गर्भगृहमा महालिङ्गको स्थापना गरेर नाना थरी उपचारद्वारा त्यसको पूजा गर्नुपर्छ। आफ्नो शक्ति अनुसार महालिङ्गको नित्य पूजा गर्नुपर्छ र मन्दिरका वरिपरि ध्वजा पताका टाङ्ने काम गर्नुपर्छ। यसरी जसले महालिङ्गको स्थापना गर्दछ त्यसले साक्षात शिवपदलाई प्राप्त गर्दछ। यहाँ लिङ्गको अचल प्रतिष्ठा गरिएको छैन भने चललिङ्गमा 16 किसिमका उपचार अर्पण गरेर यथाविधि नित्य पूजा गर्नुपर्छ। चललिङ्गमा पूजा गर्दा पनि शिवपदको प्राप्ति हुन्छ। चरलिङ्गमा 16 किसिमले उपचार गर्नु। कुनै मानिसले स्थापना गरेको शिवलिङ्गमा, ऋषिहरूद्वारा स्थापित शिवलिङ्गमा, देवताहरूद्वारा स्थापित शिवलिङ्गमा अथवा आफै प्रकट भएको स्वयम्भू लिङ्गमा अथवा आफैले भर्खरै स्थापना गरेको शिवलिङ्गमा पनि पूजा अर्पण गर्दा जसरी पूजा गरेमा अथवा उपचार अर्पण गर्दै जसरी त्यही प्रकारले भगवानको पूजा गरेमा सोही फलको प्राप्ति हुन्छ। उक्त लिङ्गमा आफै पूजा नगरी अरूलाई पूजाका सामान दिएर पूजा गर्न लगाएमा पनि यत किञ्चित फल चाहिँ प्राप्त हुन्छ। तर आफूले समग्र पूजा गर्न अनुकूल नभएमा मन्दिरमा गएर भगवानको केवल प्रदक्षिणा र नमस्कार गर्दा पनि शिवपदको प्राप्ति हुन्छ। यदि नियमपूर्वक शिवलिङ्गको दर्शन मात्र गरिन्छ भने त्यसबाट पनि कल्याण प्राप्ति हुन्छ। माटो, पिठो, गोबर, फूल, करबीरको फूल अनि नौनी भस्म आदि अन्नबाट आफ्नो रुचि अनुसार लिङ्ग तयार गरेर विधिपूर्वक पूजा गर्नुपर्छ। कुनै मानिस बुढी औँला आदिलाई पनि अथवा शिवलिङ्ग मानेर पूजा गर्दछन्। वास्तवमा लिङ्ग निर्माण जहाँ गरे पनि हुन्छ, यसमा निषेध गरिएको छैन।
भगवानले जहाँसुकै भक्तको प्रयास अनुसार अवश्य फल दिनुहुन्छ। लिङ्गको दान गर्नाले र लिङ्गको मूल्य नै भए पनि श्रद्धापूर्वक शिवजीका भक्तलाई दिनाले शिवपदको प्राप्ति हुन्छ। अथवा नित्य 10,000 पटक ओमकारको जप गर्नाले अथवा दुवै सन्ध्यामा 1,000 ओमकारको जप गर्नाले शिवपदको प्राप्ति हुन्छ भन्ने कुरा पनि अवगत गर्नुपर्दछ। जपको समयमा मकार अन्त्यमा हुने ओम मन्त्रको जप गर्दा मनको शुद्धि हुन्छ। यसरी समाधि साधना गर्दा मानसिक जप गर्नुपर्ने कुरा बताइएको छ। अरू समयमा जप गर्दा उपांश स्वरमा अर्थात् अरूले नसुन्ने गरी जप गर्नुपर्छ। नाद र बिन्दु सहित ओमकारको उच्चारणलाई विद्वानहरूले समान प्रणव भनेर भन्दछन्। यसरी दिनदिनै श्रद्धापूर्वक 10,000 को संख्यामा ओम नमः शिवाय यो प्रकृतिको पञ्चाक्षरी मन्त्रको जप गरिन्छ भने दुवै सन्ध्याकालमा 1,000 मात्र भए पनि पञ्चाक्षरीको जप गरिन्छ भने शिवपदको प्राप्ति हुन्छ। ब्राह्मणहरूलाई आदिमा ओमकार लेखिएको पञ्चाक्षरी मन्त्रले विशेष फल प्रदान गर्दछ। साधकले चाहिँ फल प्राप्तिका निम्ति के गर्नुपर्दछ भने पढेर वा सुनेर मन्त्र जप गर्न हुँदैन। फल प्राप्तिका लागि त गुरुबाट दीक्षा लिएर मात्र मन्त्र जप गर्नुपर्छ। कलशबाट जल खनाएर गरिने स्नान, मन्त्र दीक्षा, मातृकान्या, सत्य साधना गर्ने पवित्र मन्त्र, अन्तःकरण भएका ब्राह्मण ज्ञानी गुरु, यी सबै कुरा उत्तम अत्यन्त उत्तम मानिएको छ। पञ्चाक्षरी मन्त्रको जप गर्दा ब्राह्मणले सुरुमा ओम नमः लगाएर सिद्ध भएको ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्दछ। केही विद्वानहरूले नमः लगाएर निष्पन्न हुने नमः शिवाय मन्त्रको जप गर्नुपर्छ भन्ने चाहना गर्दछन्। पञ्चाक्षरी मन्त्रको 1 करोडको संख्यामा जप गर्नाले साधकले ब्रह्माजीको पदलाई प्राप्त गर्छ। 2 करोडको संख्यामा जप गर्नाले विष्णुको पद, 3 करोड संख्या जप्नाले रुद्रको पद, 4 करोड जप्नाले महेश्वरको पद, अथवा मन्त्रका जति अक्षर छन् ती अक्षरहरूको अलग अलग 1-1 लाखको संख्यामा जप गरेमा अथवा समस्त अक्षरहरूलाई एकैचोटि जति अक्षर छन् त्यति लाखको संख्यामा जप गरेमा साधकले शिवजीको पदलाई प्राप्त गर्दछन्। यदि 1,000 दिनमा प्रतिदिन 1,000 मन्त्रको जप क्रमले पञ्चाक्षरी मन्त्रको 10 लाख संख्यामा जप पूर्ण गरिन्छ र प्रतिदिन ब्राह्मण भोजन समेत गराइएको हुन्छ भने यसरी जपिएको मन्त्रले साधकको अभिष्ट सिद्धि पाउँछ अथवा सिद्धिलाई प्राप्त गराउँछ। अब यसरी हरेक दिन प्रातःकालमा 1,008 पटक गायत्री मन्त्रको जप गर्नु। क्रमैले यसरी जप्दै गरेमा शिवपदको प्राप्ति हुन्छ। ब्राह्मणले वेद मन्त्र र वैदिक सूत्रहरूको नित्य नियमपूर्वक जप गर्नुपर्छ। साधकले 1 अक्षरको मन्त्रलाई 10,000 संख्यामा, 10 अक्षरको मन्त्रलाई 1,000 संख्यामा, 100 भन्दा कम अक्षर भएका मन्त्रलाई 100 संख्यामा, 100 भन्दा अधिक अक्षर भएमा यथाशक्ति 1 भन्दा धेरै संख्यामा जप गर्नुपर्छ। वेदहरूको नित्य पारायण गर्नाले पनि शिवपदको प्राप्ति हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। अरू अनेक थरीका मन्त्र पनि प्रत्येक अक्षरको 1 लाख जप संख्यामा अथवा त्यो प्रकारको संख्याका दरले गर्नुपर्दछ। त्यसै गरी 1 अक्षर हुनेलाई 1 करोडको संख्यामा जप्नु पर्दछ। एकाक्षर भन्दा ठुलो मन्त्रको भक्तिपूर्वक 1,000 को संख्यामा जप्नु। जसले यसरी यथाशक्ति जप गर्दछन् त्यसले क्रमशः शिवपद अर्थात् मोक्षपदलाई प्राप्त गर्छन्। साधकले आफ्नो रुचि अनुसार कुनै एक मन्त्रको दीक्षा लिएर मृत्यु पर्यन्त त्यसको जप गर्नुपर्छ अथवा प्रतिदिन 1,000 को संख्यामा ओमकारको जप गर्नुपर्दछ। यसो गर्दा भगवान शिवको आज्ञाले सम्पूर्ण मनोरथहरू सफल हुन्छन्। जुन चाहिँ मानिसले भगवान शिवका निमित्त फुलबारी बगैँचा बनाउँछन्, शिवको सेवाका लागि मन्दिर सफा गर्ने यो व्यवस्था मिलाउँछन् भने त्यो मानिस यस पुण्यका कारण मृत्युपछि शिवपदमा प्राप्त गरी रमाउँछ। बाचुन्जेल काशी आदि शिव क्षेत्रमा भक्तिपूर्वक बसोबास गर्न अवसर पाउँछ। काशी आदि पुण्यदायक शिव क्षेत्रमा भक्तिपूर्वक नित्य निवास गर्दा जड एवं चेतन सबैले भोग र मोक्ष प्राप्त गर्दछन्। तसर्थ विद्वान मानिसले मृत्यु पर्यन्त शिव क्षेत्रमा वास गर्नुपर्छ। मानिसले स्थापना गरेका शिवलिङ्गदेखि 100 हात परसम्मको भूभागलाई पुण्य क्षेत्र मानिन्छ। ऋषिहरूले स्थापना गरेको शिवलिङ्गदेखि 1000 हात परसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। देवताले स्थापना गरेको शिवलिङ्गदेखि 1000
हातसम्मको भूभागलाई पनि पुण्य क्षेत्र भनेर मानिएको छ। तर आफै उत्पन्न भएका स्वयम्भूलिङ्गबाट 1000 धनुष प्रमाण अर्थात् 4000 हातसम्मको भूभागलाई पुण्य क्षेत्र मानिएको छ। पुण्य क्षेत्रमा रहेका पोखरी, कुवा, सरोवर आदिलाई शिवगङ्गा मान्नुपर्छ भन्ने भगवान शिवकै वचन हो। त्यहाँ स्नान, दान र जप गर्नाले मानिसले भगवान शिवलाई साक्षात्कार गर्दछ। त्यसैले विद्वान मृत्यु पर्यन्त शिव क्षेत्रको के गर्नुपर्छ? विद्वानले आश्रय लिएर बसोबास गर्नुपर्छ। जसले शिव क्षेत्रमा आफ्ना मृतक सम्बन्धीको दाह गर्छ, दशाह कर्म गर्छ, मासिक श्राद्ध गर्छ, सपिण्डीकरण र वार्षिक श्राद्ध गर्दछ अथवा कुनै समयमा पनि शिव क्षेत्रमा गएर पितृहरूलाई पिण्डदान गर्दछ, त्यो मानिस तत्कालै सबै पापबाट मुक्त भएर अन्त्यमा शिवधाममा प्राप्त हुन्छ। अथवा जुन चाहिँ मानिस शिव क्षेत्रमा गएर 7 रात, 5 रात, 3 रात, 1 रात भए पनि निवास गर्छ भने त्यसले क्रमैले शिवपदको प्राप्ति गर्छ। मनुष्यले शिव क्षेत्रमा गएर निवास गर्दा र पुण्य कर्म गर्दा, आफ्नो वर्ण र आचार अनुसार कर्म गर्दा उत्तम फलको प्राप्ति गर्छ। शिव क्षेत्रमा रहेर वर्णानुकूल आचरण र भक्तिभाव गर्नाले साधकले सत्कर्मको अतिशय फल प्राप्त गर्दछ। शिव क्षेत्रमा कामनापूर्वक गरिएका कर्महरूको अत्यन्त शीघ्र अभिष्ट फलको प्राप्ति हुन्छ। तर निष्काम भावले गरिएका समस्त कर्मले साक्षात् शिवपदको नै प्राप्ति गराउँछ। दिनका मुख्य 3 भाग हुन्छन्, प्रातःकाल, मध्याह्नकाल अनि सायंकाल। यी तीनै कालमा भिन्न भिन्न कर्महरूको सम्पादन गरिन्छ। प्रातः बिहानको समयमा शास्त्रविहित नित्य कर्मको अनुष्ठान गर्ने समय जान्नुपर्छ। मध्याह्नकाललाई काम्य कर्मको अनुष्ठानको समय जान्नुपर्छ। सायंकाललाई शान्ति कर्मको अनुष्ठानको समय बुझ्नुपर्छ। यसै गरी रातको समयलाई पनि शान्तिको लागि उपयोगी समय मान्नुपर्छ। रातका 4 प्रहर मध्ये बीचका ठुला 2 प्रहरलाई निशीथ काल भनिन्छ। निशीथ कालमा गरिने शिव पूजाले विशेष फल प्रदान गर्छ, अर्थात् अभिष्ट सिद्धि प्रदान गर्छन्। यो रहस्य बुझेर कर्म गर्ने मानिसले शास्त्रले बताएको फल अवश्य प्राप्त गर्छन्। विशेष गरेर कलियुगमा कर्मबाट नै फल प्राप्ति हुन्छ। कलौ युगे विशेषेण फल सिद्धि स्तु कर्मणा। कलियुगमा कलौ युगे विशेषेण फल सिद्धि स्तु कर्मणा। विशेष गरेर कलियुगमा कर्मबाटै फल प्राप्ति हुन्छ। यसरी कुनै पनि कर्मद्वारा आफ्नो अधिकार अनुसार भगवान शिवको आराधना गर्ने मानिस सदाचारी र पापभीरु भएमा त्यसले तिथि कर्मको पूर्ण फल प्राप्त गर्दछ। ऋषिहरूले भन्नुहुन्छ, हे ईश्वर, हे श्रेष्ठ पुरुष सुतजी, अब हजुरले हामीहरूलाई पुण्य क्षेत्रहरूका विषयमा जानकारी गराउनुहोस्। जुन पुण्य क्षेत्रहरूको आश्रय लिएर नारी र पुरुषहरू उत्तम कर्मको अनुष्ठान गरेर शिवपद पाउन समर्थ हुनेछन्। फेरि हामीलाई हजुरले शिव क्षेत्रको उत्पत्ति र शैव शास्त्रहरूको आविर्भाव कसरी भयो भन्ने समेत बताउनुहोस्। भनिसकेपछि अब चाहिँ सुतजी महाराजले ती 28,000 सौनकादि ऋषिहरूलाई शिव क्षेत्र, तिनको उत्पत्ति र शैवागमको उत्पत्तिका विषयमा श्रवण गराउँदै हुनुहुन्छ। जय जय श्री शिव महापुराणे प्रथमायां विद्येश्वर संहितायां शिवलिंग पूजादि वर्णनम नामैकादशोऽध्याय। नारायण हरि हरि। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर। यादृशोऽसि महादेव तादृशाय नमो नमः।